एसेसमेन्ट पछि तिमीहरूलाई न्युमेरिकलमा अप्ठ्यारो पर्यो, त्यतिखेर त तयारी हुन्छ नि त, कता अप्ठ्यारो पर्ला अथवा आएन, केही समस्या पर्यो भने अनि 26 गते छ, अनि त्यसपछि 1 दिन अथवा 2 दिन कुनै बेलामा टाइम मिलाएर बस्न सकिन्छ है त। अब आज चाहिँ नि मेरो हिसाबले लास्ट क्लास भयो, अब तिमीहरूको हिसाबले थाहा छैन मलाई। ल अब हामीले पढ्न खोजेको दुईटा बाँकी छ हैन। हामीले स्वेडिश सर्कल मेथड पनि पढ्यौँ बिहान, अनि फेरि 50 सोइलको पनि पढ्यौँ। अब फ्रिक्सन सर्कल मेथड पढ्ने है त। फ्रिक्सन सर्कल मेथड कसरी गर्ने यो हेर। अलिकति यसमा डिटेल पनि छ, ग्राफ पनि त्यही हिसाबमा चाहिँ नि अलिकति हेर्नु सिक्नु पर्यो, अनि मात्रै न्युमेरिकल गर्न सकिन्छ। ल अब यहाँ हेर, हामी यहाँ एउटा फिगर छ, यता हेर, यो हाम्रो एउटा चाहिँ नि स्लोप छ। यसलाई हामी डार्कै बनाइदिउँ है त। यसलाई डार्क बनाइदिउँ मैले। ल यो एउटा स्लोप छ हेर, यो ड्याम छ, ड्याम सेक्सन छ। ड्याम सेक्सनमा अब यो एउटा क्रिटिकल सर्फेस मैले लिएँ है। यो पोइन्टलाई सेन्टर मानेर यो टोबाट मैले एउटा क्रिटिकल सर्फेस लिएँ। यसमा मैले सेफ छ कि छैन त, फ्याक्टर अफ सेफ्टी कति छ त भनेर मैले एनालाइसिस गर्छु है त। अब कसरी गर्ने भन्दाखेरि कुनै पनि एउटा पोइन्टमा, ऱ्यान्डम पोइन्टमा एउटा सेन्टर मानेर त्यहाँबाट एउटा आर्क बनाउने, एउटा सर्कलको आर्क बनाउने, यो टोबाट पास हुने गरेर। त्यसको आर्क तिमीलाई रेडियस थाहा भयो। अब यो पोइन्टबाट टोसम्मको डिस्टेन्स रेडियस भयो। यो आर्क एउटा बनाउने। यो आर्क बनाइसकेपछि अब यहाँ हेर, हामीले फ्रिक्सन सर्कल मेथडमा के गर्ने त भन्दाखेरि सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि हेर, हामीले पढेको के भन्दाखेरि फ्याक्टर अफ सेफ्टी विथ रेस्पेक्ट टु फाइ है। फाइ विथ रेस्पेक्ट टु फाइ, फाइको फर्मुला के हो? विथ रेस्पेक्ट टु फाइ tan फाइ बाई कति त? tan फाइ m हो सर। फाइ m यो बराबर है, यो tan फाइ m यो पढेको छ हामीले। त्यसकारण सुरुमा म के गर्छु भन्दा एउटा फ्याक्टर अफ सेफ्टी एज्युम गर्छु। भनौँ न 1.5 मलाई मिनिमम चाहिन्छ भने मैले 1.5 भन्दा बढी नै लिन्छु। 1.6, 1.55 अथवा कति मैले लिने एउटा फ्याक्टर अफ सेफ्टी मैले लिएँ है। अब यो सोइलको यो स्लोपलाई मैले एनालाइसिस गर्ने भनेपछि यो सोइलको प्रपर्टिज मलाई सबै थाहा हुनुपर्छ। यो सोइलको गामा थाहा हुनुपर्छ, यो सोइलको सी थाहा हुनुपर्छ, यो सोइलको फाइ थाहा हुनुपर्छ। यसको सबै इन्जिनियरिङ प्रपर्टिज मैले थाहा पाइसकेको हुन्छु। अब त्यो भएपछि अब मलाई फाइ थाहा छ भने मैले फाइ m एज्युम गरेपछि यो फाइ m आउँछ यहाँबाट। फाइ m निकाल्न सकिन्छ यहाँबाट? सकिन्छ सर। फाइ m आइसकेपछि यो रेडियस जुन छ, यो रेडियस र साइन फाइ m है त। साइन फाइ m, यो फाइ मात्रै होइन, फाइ m प्रडक्ट निकाल्ने तिमीले कति हुन्छ त? साइन फाइ m र यो रेडियस r हो, त्यो भ्यालु लिएर त्यतिलाई रेडियस मानेर यहाँ एउटा सर्कल ड्र गर्ने। बुझ्यौ? यस सर। यो सर्कललाई हामी फ्रिक्सन सर्कल भन्छौँ। यो मेथड चाहिँ नि हाम्रो फ्रिक्सन सर्कल मेथड त्यसरी डिराइभ हो। यहाँ मैले लेखेको सबै हो। अब यो चाहिँ नि फ्रिक्सन सर्कल मेथडमा एउटा हामी सर्कल बनाउँछौँ। यो सर्कलको इम्पोर्टेन्स के हो अहिले हामी हेरौँ है त। ल अब यहाँ हेर, हामीले पढाएको छ यो आर्कमा यो तल यो चाहिँ नि सोइल तल जानु खोज्छ, यो आर्क फेलर प्लेन भयो, यो डट डट गरेको। यहाँ चाहिँ नि तिम्रो अपोजिट डिरेक्सनमा सियर स्ट्रेन डेभलप हुन्छ। त्यो सियर स्ट्रेनबाट जति फोर्स आउँछ त्यसले एन्टी क्लकवाइज मुभमेन्ट यहाँ दिन्छ, अनि यो टेन्जेन्सियल फोर्स जति आउँछ त्यसले यहाँ क्लकवाइज मुभमेन्ट दिन्छ। त्यसले घुमाएर यो यसमा यो प्लेनमा फेल गराउनु खोज्छ भने हामीले स्लिप सर्कलमा पनि त्यही पढ्यौँ हामीले त। रोटेसनल प्लेन भनेपछि यहाँ मोमेन्टको कुरा आउँछ भने हामीले क्लकवाइज र एन्टी क्लकवाइज मोमेन्ट।
भनेपछि अब यहाँ हामी के गरौँ भन्दाखेरि हेर यो आर्कमा दुईटा कुरा छ है। हामीले पहिला पनि भन्यौँ एउटा कोएजिभ फोर्स अर्को फ्रिक्सनल फोर्स भन्यो हामीले हैन। सेयर स्ट्रेन कहाँबाट डेभलप हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि फ्रिक्सनल फोर्स एउटा चाहिँ नि कोएजिभ फोर्स। फ्रिक्सनल फोर्स भने कति त फ्रिक्सनल फोर्स कति हुन्छ कति हुन्छ नर्मल फोर्स इन्टु tan phi हो सर फ्रिक्सनल फोर्स भनेको। ल यो हामीलाई थाहा छ। ल अब यही कुरा हेरौँ एकचोटि यहाँ हामी कोहेजनको पनि लियौँ अनि फ्रिक्सन फोर्स पनि लियौँ। फ्रिक्सन र त्यसपछि कोहेजनको लियौँ हामी है त। ल पहिला कोहेजनको लियौँ हामी। कोहेजनको लिँदाखेरि यहाँ आर्क हेर यो आर्कमा यो आर्कलाई हामी सानो सानो टुक्रा पारौँ। सानो सानो चाहिँ नि सेगमेन्ट लिँदाखेरि यो स्ट्रेट लाइन यो धर्को धर्को तानेको छ नि हेर। यहाँ यो यहाँदेखि यो धर्कोसम्म यो आर्क नभएको स्ट्रेट लाइन जस्तो हुन्छ। यो धर्कोबाट यो धर्कोसम्म स्ट्रेट लाइन जस्तो हुन्छ। बुझ्यौ मैले भनेको? बुझ्यो सर। जस्तो कि यो आर्क छ भने अब हेर यहाँदेखि यहाँसम्म मैले एउटा सानो स्ट्रिपले स्ट्रेट लाइन जस्तो भयो। फेरि यहाँबाट अर्को सानो टुक्रा लिए यो पनि स्ट्रेट लाइन भयो। यो पनि स्ट्रेट लाइन भयो है त। एउटा हरियो एउटा अरेन्ज भयो। भनेपछि यो सेगमेन्टमा कति कोएजिभ फोर्स डेभलप हुन्छ त भन्दा सी इन्टु यो रातोको एरिया हो क्या नि त। रातोको एरिया भनेको रातोको लेन्थ इन्टु उतापट्टि 1 त्यो एरिया भयो इन्टु कोहेजन सी भयो। हरियोको कति भयो त यो हरियोको लेन्थ इन्टु उतापट्टि 1 एरिया भयो अनि फेरि त्यसपछि सीले मल्टिप्लाई गरेपछि यहाँ आउने कोएजिभ फोर्स आयो हो सर। हो यो दुईटा कोएजिभ फोर्सको रिजल्ट्यान्ट त हाम्रो ट्रायंगलको अर्को साइडले दिन्छ। यसरी दिन्छ यसले दिन्छ सर दिन्छ है। यो हामीले पढाएको छ। यो पहेँलोले दिने भयो भनेपछि अब फेरि अर्को टुक्रा मैले लिएँ यहाँबाट यसलाई अर्को सेगमेन्ट लिएँ फेरि स्ट्रेट लाइन यसलाई मैले कालो गरेँ भने अब यो पहेँलो र यो कालोको फेरि चाहिँ नि रिजल्ट्यान्ट चाहिँ नि अर्कोले दिने भयो यसले कि होइन? हो सर। यसरी मैले यसरी गर्दै गर्दै गयो भने यो टोबाट यो टपसम्म गयो भने यो आर्कमा आउने रिजल्ट्यान्ट यो कर्डले दिन्छ। यसले दिन्छ सर दिन्छ। भनेपछि यो आर्कमा कति कोएजिभ फोर्स आउँछ त्यसको म्याग्निट्युड यो कर्डले दिन्छ। भनेपछि कर्डले कति दिन्छ त कर्डको लेन्थ इन्टु पछाडि 1 त्यो एरिया भयो इन्टु हाम्रो सी त्यति गरेपछि रिजल्ट्यान्ट फोर्स आयो। रिजल्ट्यान्ट फोर्सको डिरेक्सन यो भयो यो डिरेक्सन भयो र म्याग्निट्युड र डिरेक्सन यसले दियो। तर हाम्रो यहाँ के छ त फोर्सको मात्रै कुरा भएन यहाँ फेल गराउने त मोमेन्ट हो हैन? हो सर। सरी। अब यो फोर्स कहाँ राख्ने त फोर्सको म्याग्निट्युड र डिरेक्सन त आयो तर कहाँ पोइन्ट अफ एप्लिकेसन कहाँ हो त यसलाई कहाँ राख्ने त भन्दाखेरि यसलाई यस्तो ठाउँमा राख्नु पर्यो। यो फोर्सलाई यही कर्ड भएको ठाउँमा राख्ने हो कि आर्क भएको ठाउँमा राख्ने हो कि अन्त्य राख्ने हो यस्तो ठाउँमा राख्नु पर्यो। यो कर्डमा आएको फोर्स र यो आर्कमा आएको फोर्स त बराबर छ तर यो कर्डलाई मैले यो यस्तो ठाउँमा राख्नु पर्यो त्यहाँबाट यो सेन्टरमा आउने मोमेन्ट र यो आर्कमा हुँदाखेरिको एक्चुअल जुन छ त्यसले दिने मोमेन्ट बराबर हुनु पर्यो। बुझ्यौ? यस सर। हो भनेपछि अनि बल्ल त्यसको इफेक्ट पनि त्यहाँ फोर्स पनि आयो डिरेक्सन पनि आयो अनि त्यसको इफेक्ट पनि बराबर आउनु पर्यो। त्यसकारण सपोज अहिले मैले यहाँनिर यो सेन्टरबाट अहिले मैले कर्डमै छ भने मैले यहीँ राखेँ मैले यसको डिस्टेन्स ए हो यहाँदेखि ए हो। अब यो कहाँनिर हुन्छ त ए हामी पत्ता लगाउँ है त। भनेपछि यहाँ कर्डमा कति फोर्स आउँछ त कर्डमा आउने फोर्स भनेको कर्डको एरिया एलसी इन्टु 1 एरिया भयो इन्टु सिएम यहाँ कर्डमा मोबिलाइज गरेको कोहेजन भयो।
यति फोर्स भयो इन्टु ए भयो पर्पेन्डिकुलर डिस्टेन्स यहाँ मोमेन्टले मैले त्यो बराबर एक्चुअल कति हुनु पर्यो त आर्कमा आउने फोर्स कति हो त आर्कको लेन्थ एलए इन्टु 1 एरिया भयो इन्टु सिएम यहाँ आएको कोहेजन इन्टु आर भयो यो दुईटा बराबर गर्दाखेरि यो सिएम सिएम क्यान्सल हुन्छ ए भनेको एलए बाई एलसी इन्टु आर भयो तर एलए बाई एलसी भनेर त आरको लेन्थ त कर्डको भन्दा बढी हुन्छ कर्डभन्दा बढी हुन्छ त्यसकारण यो यहाँ ए इज ग्रेटर देन आर आउँछ बुझ्यौ बुझे सर भनेपछि यो फोर्सलाई प्यारलल यो कर्डको डिस्टेन्स आर भन्दा पर ल्याउनु पर्यो यहाँ राख्नु पर्यो अब यहाँ यो ए चाहिँ यो होइन ए कहाँसम्म त यहाँसम्म भयो अब ए बुझ्यौ आर भन्दा टाढा हुनु पर्यो यहाँबाट अब यहाँसम्म यो पर्पेन्डिकुलर डिस्टेन्स ए भयो बुझ्यौ यस सर यो चाहिँ नि अब हाम्रो फोर्सको डिरेक्सन भयो है यो फोर्सको डिरेक्सन भयो अनि पोइन्ट अफ एप्लिकेसन पनि यो डिरेक्सनमा यहाँनिर लाग्ने भयो अब यति हामीलाई थाहा भयो यहाँनिर राख्यो भने यो आर्कमा आउने फोर्सको म्याग्निट्युड इफेक्ट अब यो पोजिसनमा राख्यो भने बराबर हुन्छ हामीलाई थाहा भयो त्यति है त अब त्यति थाहा भएपछि यो चाहिँ नि जुन फेलर प्लेन छ यो स्लिप सर्फेस भन्दा माथिको जुन खस्न लागेको माटो छ त्यो माटोको डब्लु निकाल्ने वेट निकाल्ने त्यो वेटको सिजी निकाल्ने है सिजीबाट जान्छ यो सिजी हाम्रो चाहिँ नि यहाँ छ भने यो सिजी पोइन्ट यो हो भने यहाँबाट डब्लु गयो यो डब्लु गयो अब यो डब्लु र यो चाहिँ नि सी भयो कोएजी फोर्स भयो कोएजी फोर्स यसरी हाम्रो यहाँ लाग्यो के अरे कर्डमा आएको कोएजी फोर्स यहाँनिर यो डिरेक्सनमा यताबाट गयो यति टाढा गयो हामीले भर्खरै क्यालकुलेट गरेर देखायौँ भनेपछि अब यो कोएजी फोर्स र यो वेटको जहाँ इन्टरसेक्सन हुन्छ यो पोइन्टमा यहाँनिर हेर है यहाँनिर नर्मल बनाउँदाखेरि यो नर्मल भयो यो त ट्यान्जेन्सियल जस्तो भयो यहाँ नर्मल बनाउँदाखेरि है त यहाँ नर्मल बनाउँदाखेरि यो पोइन्टमा नर्मल बनाउँदाखेरि हेर है यसलाई नर्मल बनाउँदाखेरि कुन चाहिँ कलर बनाउने ल निलै बनाइदिएँ मैले हो यसलाई यहाँ नर्मल बनाउँदाखेरि यो नर्मलसँग फाइएम एङ्गलमा मैले लाइन तान्यो भने त्यो लाइन जहिले पनि यो फ्रिक्सन सर्कलमा ट्यान्जेन्ट हुन्छ यो फ्रिक्सन सर्कल मेथडको कन्सेप्ट भयो बुझ्यौ यस सर अथवा फ्रिक्सन सर्कल मेथड के अरे फ्रिक्सन सर्कलमा ट्यान्जेन्ट हुने कुनै पनि ट्यान्जेन्ट यो इन्टरसेक्सन पोइन्टबाट पास हुने लाइन मैले ताने भने यहाँ त्यो पोइन्टमा नर्मलसँग फाइएम एङ्गल बनाउँछ यो चाहिँ नि अब हाम्रो के हो त भन्दाखेरि फ्रिक्सन सर्कलको कन्सेप्ट भयो अब यो कालो जुन लाइन छ यो ट्यान्जेन्ट जुन लाइन छ त्यसलाई मैले रियाक्सन भन्छु रिजल्ट्यान्ट भन्छु के को रिजल्ट्यान्ट त भन्दाखेरि फ्रिक्सनको रिजल्ट्यान्ट फ्रिक्सनको रिजल्ट्यान्ट फोर्स अब यसरी चाहिँ नि हाम्रो चाहिँ नि डब्लु लागेछ यो डब्लु लागेछ हैन यो डब्लु लागेछ भने तलबाट पनि डब्लु दिन्छ अनि मैले यताबाट चाहिँ नि यसरी खचाडे भने यहाँ फ्रिक्सनल फोर्स अपोजिट डिरेक्सनमा आउँछ यसरी भनेपछि यो फ्रिक्सनबाट आएको रिजल्टेन्ट फोर्स कुन हो त यो रिजल्टेन्ट फोर्स हो यो रिजल्टेन्ट फोर्स यो कालो डिरेक्सन हो यो चाहिँ यहाँ ट्यान्जेन्ट हुन्छ फ्रिक्सन सर्कलमा भनेपछि यहाँ तीनटा फोर्स आयो अब के आयो एउटा सी एउटा डब्लु एउटा आर है यसलाई आर भन्छौँ यो कालोलाई हामी त्यसकारण यो फोर्सको हामी एउटा डब्लुको डिरेक्सन भर्टिकल छ डब्लुको म्याग्निट्युड थाहा छ मलाई है डब्लुको म्याग्निट्युड थाहा छ अनिखेरि त्यसपछि अब चाहिँ नि यो सी को डिरेक्सनमा पनि लाइन तान अनि यो कालो जुन आर को डिरेक्सनमा पनि लाइन तान यहाँबाट तिमी एउटा फोर्स ट्रायंगल बनाउन सक्छौ यो फोर्स ट्रायंगलमा अब तिमीले के गर्ने भन्दाखेरि यहाँ साइन रुल लगायो भने डब्लु बाई साइन सी है सी बाई साइन ए आर बाई साइन बी हुने भयो यो त बुझ्छौ हैन बुझ्छौ सर ल अब यति भएपछि यो एंगल तीनटै मेजर गरेर यहाँ फोर्स ट्रायंगलमा अब यहाँबाट सी तिमीले निकाल्न सक्छौ है सी त तिमीलाई आउँछ अब सी भने कति त भन्दाखेरि
सी भनेको कति यहाँ डब्लु थाहा छ, साइन सी थाहा छ, साइन ए थाहा छ, अनि सी आयो। यो सी आउने बित्तिकै अब हामी के गर्छौँ त भन्दाखेरि हामी यहाँबाट सिएम निकाल्छौँ। सी बाई एलसी भनेको किन सी इन्टु एलसी इन्टु 1 यो कर्डमा कति फोर्स डेभलप भएको त सी डेभलप भएको हो। त्यो सी क्यापिटल सी यहाँ डेभलप भएको, त्यो क्यापिटल सी भनेको कति त यसको एरिया इन्टु युनिट कोहेजन सी, अनि यसको एरिया भने एलसी इन्टु 1, त्यसकारण एलसी इन्टु 1 भनेको एलसी मात्रै भयो। त्यसकारण त्यहाँ आउने युनिटको मोबिलाइज कोहेजन भनेको टोटल कोहेजिभ फोर्स यहाँबाट आएको यो फोर्स ट्रायंगलबाट आएको कोहेजिभ फोर्स डिभाइडेड बाई हाम्रो के भयो त भन्दा एलसी भयो। कर्डको लेन्थ हामीलाई थाहा छ, यो सिएम आइसकेपछि एफसी निकाल्ने। एफसी भने सी बाई सिएम, यो भनेको फ्याक्टर अफ सेफ्टी विथ रेस्पेक्ट टु कोहेजन। अब हामीले सुरुमै हामीले फाइएम एज्युम गरेका छौँ। यहाँ फाइएम त हामीले एज्युम गऱ्यौँ हैन, यो फाइएम एज्युम गरिसकेका छ। यो फाइएम एज्युम गरिसकेपछि र अहिले फाइ सी आइसकेपछि यो दुईटा बराबर छ कि छैन हेर्ने। बराबर भयो भने ठिक छ, सिद्धि हाम्रो एनालाइसिस त्यही नै फ्याक्टर अफ सेफ्टी भयो। त्यो सेफ छ कि छैन, इनफ छ कि छैन हेर्ने। यदि यो चाहिँ नि तिम्रो सफिसियन्ट छैन अथवा बराबर छैन, दुईटा बराबर आएन भने फेरि यही प्रोसेस तिमीले अर्कै यो पोइन्ट अर्कै ठाउँमा लिएर गर्ने। फेरि बराबर आएन भने फेरि अर्को पनि गर्ने, 3-4वटा गर्ने। 3-4वटा यसरी चाहिँ नि तिमीले यही प्रोसेस फरक ठाउँमा सेन्टर लिएर गरिसकेपछि ग्राफ प्लट गर्ने। ग्राफ प्लट गर्दाखेरि यतापट्टि फाइ एफ है, यतापट्टि फाइ एफ सी, यतापट्टि फाइ एफ फाइ, अथवा उल्टो परि पनि केही हुँदैन, जतापट्टि जे प्लट गरे पनि हुन्छ है। एकतिर एफसी एकतिर एफ फाइ, यो चाहिँ तिमीले यहाँ प्लट गर्ने ग्राफमा। भनेपछि प्रत्येकचोटि तिमीले इटरेसन ट्राई गर्दाखेरि एफसी र एफ फाइ आज दुईटा बराबर भएन। बराबर भयो भने त त्यही नै फाइनल भयो। बराबर नभएपछि एफ फाइ र एफसी पहिलो ट्राईको प्लट गर्ने यो पोइन्ट आयो, दोस्रोको यो पोइन्ट आयो, तेस्रोको यो पोइन्ट आयो, चौथोको यो पोइन्ट आयो। कतिवटा गरेको छ सबैको चाहिँ तिमीले एउटा स्मुथ कर्भ ड्र गर। गरेपछि हामीलाई चाहियो त बराबर हो दुईटा। त्यो बराबर कहाँ हुन्छ त भन्दाखेरि यहाँबाट 45 एङ्गलमा लाइन तान। 45 मा तानिसकेपछि जुन पोइन्ट आउँछ त्यो पोइन्टबाट भर्टिकल र होरिजेन्टल तान्यो भने यो एफसी र एफ फाइ बराबर आउँछ। हो, यो एफसी र एफ फाइ बराबर हुन्छ, यो भ्यालु पत्ता लगाऊ यहाँबाट। हो, यो चाहिँ नि हामीलाई चाहिने भन्दा कम छ कि थोरै छ थाहा हुन्छ हामीलाई है। हो, अब त्यो थोरै छ भने फेल हुने सम्भावना छ हैन। अब त्यो चाहिँ नि हामीलाई चाहिने 1.5 भन्दा बढी छ भने हाम्रो चाहिँ नि सेफ छ र त्यहाँ फ्याक्टर अफ सेफ्टी आयो भने क्रिटिकल सर्फेसमा सबभन्दा कमजोर सर्फेसमा फ्याक्टर अफ सेफ्टी कति छ भन्ने कुरा थाहा भयो हामीलाई। अब त्यो इनफ छ कि छैन भनेर हामी चेक गर्न सक्छौँ है। हामीले नर्मली फ्याक्टर अफ सेफ्टी 1.5 लिन्छौँ। यो बुझ्यो? बुझ्यो सर। सबैले बुझ्यो? ल भन। बुझ्यौ सर। कसैलाई केही समस्या छ त यसमा? छैन? छैन सर। ल त्यसो भए अब हामी यसलाई अझै जाउँ। यहाँ चाहिँ नि अब टेलर स्टेबिलिटी नम्बर भन्ने कुरा आउँछ। टेलर स्टेबिलिटी नम्बरलाई हामी एसएन ले डिनोट गर्छौँ। त्यो एसएन भनेको सिएम बाई गामा एच हो है। यो एउटा तिम्रो चाहिँ नि एउटा नम्बर हो। यो पछि हाम्रो अर्को सेमेस्टरमा पनि आउँछ। यो स्टेबिलिटी नम्बर स्टेबल छ कि छैन भन्ने कुरा आउँछ है। यो स्टेबिलिटी नम्बर 1 भन्दा बढी आउनुपर्छ, अदरवाइज फेल हुन्छ है। स्टेबिलिटी नम्बर तिम्रो 1 भन्दा बढी छ कि छैन भन्ने कुरा हामी यहाँ चेक गर्नुपर्ने हुन्छ। यसको फर्मुला के हो त? यो इम्पेरिकल फर्मुला दिएछ, यसको डेरिभेसन छैन हामीसँग, सिएम बाई गामा एच। तर यहाँबाट सिएम निकाल्यो भने के छ त? सिएम भनेको सी बाई एफसी। यो सिएमको ठाउँमा सी बाई एफसी राख्यो भने यो पछिल्लो टर्ममा पनि लेख्न सकिन्छ। यो भयो हाम्रो स्टेबिलिटी नम्बर। अब यहाँ दुईटा किसिमको सोइल छ, एउटा कोहेजनलेस सोइल, एउटा कोहेजिभ सोइल। कोहेजनलेस सोइलको लागि यो ग्राफ युज गर्छौँ हामी, कोहेजिभ सोइलको लागि यो चाहिँ नि हामी युज गर्छौँ। अब यसमा के छ त? कोहेजनलेस सोइलमा पनि यतापट्टि स्टेबिलिटी नम्बर छ, यसमा पनि यतापट्टि स्टेबिलिटी नम्बर छ। पहिला यो ग्राफ हेरौँ हामी। यो स्टेबिलिटी नम्बर छ यतापट्टि, यतापट्टि स्लोप एङ्गल आई छ
र यहाँ फाइएम छ है, फाइएम छ यहाँ है, फाइएम छ भनेपछि यहाँ तीनटा फ्याक्टर त अहिले देखियो। यो एउटा फाइएम एउटा आई दुईटा देखियो। एसएन भन्ने के त, एसएन भनेको केमा डिपेन्ड हुन्छ, एउटा सीमा, एउटा गामामा, एउटा एचमा। त्यस कारण यहाँ तीनटा फ्याक्टर आयो। एफ त कन्स्ट्यान्ट भयो, एउटा सी, एउटा गामा, एउटा एच, तीनटा फ्याक्टर आयो। अनि यहाँ चाहिँ नि यो एसएन भनेपछि तीनटा फ्याक्टर आयो, एउटा फाइएमले चारवटा भयो, आई भयो, पाँचवटा फ्याक्टरले यो कर्भ बनेको छ। है, पाँचवटा फ्याक्टरले कर्भ बनेको छ भने अब तिमीलाई हेर दुईटा फ्याक्टर थाहा भयो भने, जस्तो कि इस्ट्याब्लिस्ड नम्बर थाहा भयो, आई थाहा भयो भने, जस्तो इस्ट्याब्लिस्ड नम्बर 1 छ अनि यो पोइन्टमा आयो तिम्रो, यो पोइन्टमा आयो। अनि आई चाहिँ तिम्रो 60 डिग्री छ भने तिम्रो चाहिँ नि कहाँ आयो त, अब यो पोइन्टमा आयो। भनेपछि यो पोइन्टमा आइसकेपछि यहाँनिर आयो पोइन्टमा, यहाँ आयो यो पोइन्टमा है। यो यता त विभिन्न फाइएमको कर्भहरू छ। यो फाइको 40, यो 30, यो 20, यो 10, यो 5 यस्तो छ। भनेपछि यो त 30 को कर्भ भयो भने 30 भन्दा अलि माथि छ भनेपछि यो कति छ त, सरी यो 40, यो 30, यो 20 भन्दा अलि माथि छ। जति माथिको उति घट्दैछ भनेपछि यो 17, 18, 19 कति हो त, यो अन्दाज गर्ने है यो कर्भमा। भने फाइएम हाम्रो यहाँ अब 20 भन्दा कम 18, 19 आयो। यसरी हामी निकाल्न सक्छौँ। अथवा हाम्रो फाइएम थाहा छ, फाइएम 20 दिएछ, फाइएम 20 भयो हाम्रो सपोज है। अनि आई चाहिँ 45 भयो भने कहाँ हो त, अब आई 45 छ, यहाँ 45 यहाँ भयो तिम्रो, आई 45 यहाँ भयो। अनि फाइएम 20 छ भने तिम्रो चाहिँ नि यो पोइन्टमा आयो, यो कर्भमा आयो। भनेपछि यताबाट तिमीले इस्ट्याब्लिस्ड नम्बर निकाल्ने। यो इस्ट्याब्लिस्ड नम्बर तिमीले यहाँ पढ्ने कति हो त, 0.05 भन्दा बढी छ। यो एसएनको भ्यालु आइसकेपछि यो एसएनको फर्मुलाबाट तिमीले अब के गिभन छ, के अननोन छ त्यो पत्ता लगाउन सक्छौ तिमीहरूले। यहाँ एउटा अननोन होला, एसएन पत्ता लगाएपछि सी थाहा छ भने एच अथवा सी के सोधेको छ त्यो चाहिँ तिमीले पत्ता लगाउन सक्छौ। अथवा चाहिँ नि एसएन र आई थाहा छ भने फाइ निकाल्ने, एसएन र फाइ थाहा छ भने आई निकाल्ने। यसरी चाहिँ हामी अन्दाज गरेर निकाल्न सक्छौँ। यसमा ठ्याक्कै भ्यालु चाहिँ निकाल्न सकिँदैन, किनभने ग्राफ हाम्रो ठ्याक्कै सबै लाइनको सबै फाइको ग्राफ छैन। अब तिमीलाई चाहिँ सपोज एसएन चाहिँ नि 0.1 छ, फाइ चाहिँ नि 12 डिग्री छ भने फाइको 12 डिग्रीको त छैन, यो चाहिँ नि तिम्रो 10 भयो, यो चाहिँ नि 20 हो भने 12 डिग्रीको ग्राफ यहाँ अन्दाजमा बनाउनु पर्यो। 12 डिग्रीको ग्राफ बनाइसकेपछि अनिखेरि 0.1 बाट 12 डिग्रीमा यहाँ पुग्यो। यहाँ पुगिसकेपछि अब तिम्रो यहाँबाट तलतिर आयो भने अब तिम्रो यो आई आयो, तिमीले आई निकाल्न सक्छौ। यो 45 भन्दा बढी आयो, यो आई 50 होला, ल यो 50 आई आयो। यसरी हामी आई निकाल्न सक्छौँ। अब तिमीलाई अब यस्तो हिसाब सोध्यो भने यो ग्राफ दियो भने ग्राफमा यसरी रिड गर्ने हैन। अब तिमीलाई चाहिँ नि टेबल दिएको छ भने फाइएम र आईको टेबल हुन्छ। यो फाइएम र आईको टेबलमा इन्टरपोलेसन गरेर एसएन निकाल्न सकिन्छ। बुझ्यौ? बुझ्यो सर। यस सर। यसरी निकाल्न सकिन्छ है। यो भयो तिम्रो चाहिँ नि कोहेजनलेस सोइलमा। अब कोहेजिभ सोइल छ भने दुई किसिमले फेल हुन सक्छ सोइल। एउटा चाहिँ नि यो फेलर प्लेन टोबाट जान्छ है, टोबाट जाने एउटा, यो टोबाट जाने भयो, अर्को टो भन्दा परबाट जाने है। यो चाहिँ नि एउटा टो फेलर, एउटा बेस फेलर, दुई किसिमको हुन सक्छ। अब यहाँ हेर कति टाढा जान्छ त भन्दाखेरि यो यदि स्लोपको हाइट एच छ भने है, यो ड्यामको हाइट एच छ भने यो एन इन्टु एच यति टाढा जान सक्छ यो है। यहाँ चाहिँ एन 0 भयो हो। अब यो एन 0 हुन्छ कि एन कति हुन्छ त, कति टो भन्दा परबाट फेल हुन्छ कि टोबाट जान्छ भन्ने कुराहरू चाहिँ नि यहाँ यो ग्राफबाट एनालाइसिस गर्न सकिन्छ। अथवा यसको पनि आफ्नै टेबल छ, डिएफ र आईको टेबल छ यसमा। अब यसमा चाहिँ नि 6वटा फ्याक्टर दिएको छ है। 6वटा फ्याक्टर के दिएको छ त भन्दा इस्ट्याब्लिस्ड नम्बरमा अघि जस्तै 3टा फ्याक्टर छ, सी, गामा र एच छ, 3टा फ्याक्टर छ। यतापट्टि डिएफ छ, 4वटा भयो। अनि यहाँ आई छ, अनि यहाँ एन छ। यो डट डट गरेको एनको लाइन हो, यो सलिड लाइन चाहिँ नि आईको लाइन हो। 6वटा फ्याक्टर छ यहाँ, एन, आई, डिएफ 3टा भयो, इस्ट्याब्लिस्ड नम्बरमा 3टा छ, सी, गामा र एच 3टा फ्याक्टर। 6वटा फ्याक्टरबाट यो ग्राफ बनेछ। अब
यो ग्राफ दियो भने ग्राफबाट हेर्ने, अदरवाइज टेबल दियो भने टेबलबाट हेर्ने। अब डिएफ भनेको के हो त भन्दाखेरि डिएफ भनेको यो तल कहाँनिर हार्ड स्टार्टर छ त, यो ड्यामको अथवा इम्ब्याङ्कमेन्टको कहाँनिर हार्ड स्टार्टर छ, त्यो हार्ड स्टार्टरसम्मको डेप्थलाई डी भन्ने, अनि यो ड्यामको अथवा स्लोपको हाइटलाई एच भन्ने। बुझ्यौ? भनेपछि यो दुईटाको रेसियोलाई, के को रेसियो त, यो एच र डी को रेसियोलाई हामी डेप्थ फ्याक्टर डिएफ भन्छौँ। डिएफ भनेको के त, यो एच र डी को रेसियो। मैले यहाँ लेखिदिएको छु हेर, डिएफ भनेको कति त, डी र यो डिएफ भनेको डी बाई एच है। बुझ्यौ? डी र एच को रेसियो। डी भनेको टपबाट यो इम्ब्याङ्कमेन्टको अथवा स्लोपको टपबाट हार्ड स्टार्टसम्मको डेप्थ, एच भनेको इम्ब्याङ्कमेन्ट अथवा ड्यामको अथवा स्लोपको हाइट। यो दुईटाको रेसियोलाई डिएफ भन्ने, यसलाई हामी डेप्थ फ्याक्टर भन्ने। डेप्थ फ्याक्टर हो यो चाहिँ नि यहाँ दिएको छ। यसको आधारमा हामी अनि स्टेबिलिटी चेक गर्न सक्छौँ है। किनभने कोएजिभ सोइलमा सर्टेन हाइटसम्म सोइल भर्टिकल बस्न सक्छ, बालुवामा भर्टिकल अलिकति पनि बस्दैन। तर तिमीले खेतको कान्लाहरू देखेको होला, पहाडतिर टेरेस देखेको होला, कान्लाहरू भर्टिकल छ कि छैन त? छ सर। 1 मिटर 1.5 मिटर हाम्रो हाइटसम्म पनि कुनै कुनै कान्लाहरू भर्टिकल देखिन्छ है। त्यसकारण भर्टिकल हाइट पोसिबल छ यदि सोइल कोएजिभ भयो भने। बालुवा मिसिएको ठाउँमा हुँदैन है, त्यो पोसिबलै छैन। त्यसकारण यसको र यसको एनालाइसिस फरक हुन्छ। त्यो भएको हुनाले छुट्टै छुट्टै ग्राफ बनाएको छ टेलरले, अनि टेलरको यो चाहिँ नि चार्टहरू हेरेर हामी एनालाइसिस गर्ने हो। भनेपछि यो दुईटा टेबल है, टेबल दियो भने टेबलबाट इन्टरपोलेट गर्ने सबैको एउटै भ्यालु आउँछ, ग्राफमा चाहिँ नि सबैको एउटै नआउनु पनि सक्छ। हो यसरी हामी यसलाई एनालाइसिस गर्छौँ। बुझ्यौ? ल अब तिमीहरूको किताबमा चाहिँ नि तिमीहरूको चाहिँ नि जस्तो यहाँ एक दुईवटा प्रब्लम मैले यहाँ लेखेको छु है, जस्तो गरौँ न त है त, एक दुईवटा प्रब्लम हेरौँ नि त। ल अब यो एउटा प्रब्लम सार त, ल पुरानो क्वेसनहरूको मैले कतैबाट हेरेको छु होइन, पास्ट पेपरहरूको यो चाहिँ नि क्वेसन हेर त एकचोटि। ल सार त तिमीहरूले ल यहाँ के दिएछ भन्दाखेरि वाट इन्क्लाइनेसन इज रिक्वायर्ड फर फिलिङ 12 mm हाई भनेको छ है। यहाँ के भन्छ त, एच इक्वल्स टु 12 मिटर भनेको छ है। फ्याक्टर अफ सेफ्टी दिएछ हामीलाई, फ्याक्टर अफ सेफ्टी पनि दिएछ। फ्याक्टर अफ सेफ्टी भनेको 1.25 छ। द सोइल हैज दिज प्रपर्टिज भनेको छ। यसलाई कपी गरेर यहाँ लेख्नु, यो चाहिँ नि यसको प्रपर्टिजहरू यहाँ भयो है। यो पनि दिएछ तिमीलाई। द स्टेबिलिटी नम्बर भनेको छ है, स्टेबिलिटी नम्बर दिएछ उसले। स्टेबिलिटी नम्बर एसएन नम्बर एसएन र स्लोप आई को भ्यालु दिएछ यहाँ। स्टेबिलिटी नम्बर यहाँ 0.063 हुँदाखेरि आई 30 डिग्री छ अरे। डिग्री छ अरे है। स्टेबिलिटी नम्बर 0.098 हुँदाखेरि कति छ त, 45 छ अरे। यो भ्यालु दिएछ हामीलाई। ल यो भ्यालु कतिको लागि त भन्दा, यो भ्यालु चाहिँ नि हाम्रो फाइएम कति हुँदाखेरि, फाइएम चाहिँ नि हाम्रो 12 हुँदाखेरि। यो फाइएम कहाँबाट 12 आयो हामीलाई थाहा छैन है। अब किन फाइएम 12 को त्यो त, यो पनि हामीले हेर्नुपर्ने हुन्छ। ल यो क्वेसन बुझ्यो? यस सर। अब यहाँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि फ्याक्टर अफ सेफ्टी को फर्मुला लगायो भने, फ्याक्टर अफ सेफ्टी भनेको कति त,
tan phi बाई कति कति tan phi m हो यस सर हो tan phi m भयो ल अब तिमीलाई phi पनि थाहा छ 15 डिग्री भनेर फ्याक्टर अफ सेफ्टी 1.25 छ भने यहाँबाट तिमीले phi m निकाल नि त कति आउँछ phi m ल phi m कति छ त निकाल नि त तिमी कति आयो यो 12 डिग्री आउने होला किन 12 डिग्रीको भ्यालु दिएको छैन हो सर 12 हुन्छ 12 है 12 आएपछि यो 12 डिग्रीको यो भ्यालु दिएछ भने अब यहाँ हामी के गर्ने त के सोधेछ हामीलाई इन्क्लिनेसन सोधेछ इन्क्लिनेसन सोधेछ सर इन्क्लिनेसन आई सोधेछ हामीलाई यहाँ आई इक्वल्स टु वाट सेफ भ्यालु आई इक्वल्स टु वाट भनेर सोधेछ ल अब हामीहरूलाई यो गिभन डाटाबाट हामीलाई जुन गिभन डाटा दिएछ यो गिभन डाटाबाट एसएन निकाल्न सकिन्छ सर कति आउँछ ल भन त एसएन .0784 0.0784 ल यो 0.0784 को यहाँ एसएन को भ्यालु को आई यहाँ इन्टरपोलेट गर्न सक्छौ सकिन्छ सर गाह्रो छ त छैन नि त छैन यो सर यहाँ बिचमा छ यो एसएन को भ्यालु यो 0.063 हुँदा आई 10 छ 0.030 छ 0.098 हुँदाखेरि 45 छ यो आई हो स्मल आई भनेपछि अब यो एसएन को भ्यालु स्ट्याब्लिङ नम्बरको भ्यालु 0.0784 हुँदा यहाँनिर कति आई आउँछ निकाल्न सक्छौ हैन यस सर ल यो इजी भयो यो हेर्दाखेरि अब क्वेशन अप्ठ्यारो जस्तो लाग्छ अब यो चाहिँ नि अप्ठ्यारो त छैन तिमीले बुझ्यो भने अब यो त 5 मिनेटमै सकिन्छ के पनि छैन अब इन्टरपोलेसन गर्न जानेछ भने त अप्ठ्यारो भएन ल यो 2 नम्बरको हेर नि त कस्तो छ हामीलाई के दिएछ त यहाँ हेरौँ है त यो कपी गरौँ हामी के भयो के दिएछ त हामीलाई फ्याक्टर अफ सेफ्टी व्हाट इज द फ्याक्टर अफ सेफ्टी फ्याक्टर अफ सेफ्टी सोधेको छ हामीलाई एफ कति हो सोधेको छ अरु के दिएछ त हामीलाई स्लोप हाइट एच हामीलाई 12 मिटर दिएको छ अहिले पनि 12 मिटरै दिएको छ अरु के दिएछ त डीएफ दिएछ 2 डीएफ 2 दिएछ भनेपछि डीएफ 2 मिटर एन्ड आई 45 डीएफ 2 र आई 45 हुँदाखेरि कति दिएछ त स्ट्याब्लिट नम्बर यो केसमा स्ट्याब्लिट नम्बर कति छ त एसएन कति छ त 0.177 छ बुझ्यौ यो गिभन भ्यालु यहाँसम्म ठीक छ सर यसले के भन्छ भन्दा स्लोपको हाइट 12 मिटर छ रे अनि खेरि के भन्छ त ह्याभिङ रक स्टार्टा एट अ डेप्थ अफ 12 मिटर बिलो द टोबाट रक स्टार्टा कति टाढा छ रे
यो टोबाट रक स्ट्याटा 12 मिटरै तल छ अरे अनि यो स्लोपको हाइट पनि एच 12 मिटर छ भन्छ यसले हैन स्लोप 12 मिटर छ अनि रक स्ट्याटा फ्रम द टो इज 12 मिटर माथि पनि 12 छ भनेपछि यो क्यापिटल डी कति भयो त यहाँ यो क्यापिटल डी 12 24 यो 24 भयो यो 24 भयो एच 12 भयो त्यसकारण डेप्थ फ्याक्टर भनेको कति त डी बाई एच यो 2 भयो डेप्थ फ्याक्टर 2 भयो त्यसकारण 2 त यहाँ दिएकै छ त्यो 2 को लागि यहाँ भ्यालु के दिएछ त उसले भन्दाखेरि डेप्थ फ्याक्टर 2 हुँदा र I45 हुँदा हाम्रो एसएन 0.177 छ अरे भनेपछि हाम्रो फ्याक्टर अफ सेफ्टी सोधेको छ ल फ्याक्टर अफ सेफ्टी निकाल त कति आउँछ यसको आन्सर 1.3 छ फ्याक्टर अफ सेफ्टी एसएन को फर्मुला लगाउन सक्छौ एसएन कति हो त एसएन भनेको बाई कति एफ गामा एच यहीँबाट आउँछ होला सबै भ्यालु थाहा छ हामीलाई केही पनि अननोन छैन यो 1.3 आउँछ होला हेर त त्यति आन्सर दिएको छ त्यो हो कि होइन यति मात्रै छ हामीलाई केही पनि छैन यो एकै लाइनमा आउने रहेछ त्यति नै आउँछ सर ल यस्तो हिसाब त यो त अब कुनै छैन टेन्सनै भएन है यसलाई माथि लैजाउँ है अब अर्को हेरौँ त एउटा ल ल यो एउटा हेरौँ त यो हेरौँ त हामी यसमा के सोधेको छ त इम्ब्याङ्कमेन्ट इज टु बी मेड है यहाँ डाटाहरू हामी हेरौँ के दिएछ त भन्दाखेरि सी यति दिएछ हामीलाई यो यसलाई कपी गरौँ ल यसलाई अलि सानो बनाइदिउँ है त 10 मा ल यो हामीलाई दिएछ अब अरू के दिएछ त फ्याक्टर अफ सेफ्टी पनि दिएछ फ्याक्टर अफ सेफ्टी हामीलाई 1.5 दिएछ त्यसपछि के दिएछ त अरू डिटरमाइन द लिमिटिङ हाइट अफ द स्लोप एच सोधेछ हामीलाई एच इक्वल्स टु वाट यो सोधेछ अनि के दिएछ त अफ द स्लोप इफ बिल्ड एट अ स्लोप एङ्गल अफ 25 आई भनेको 25 दिएछ ल एकचोटि हेरेर त यो गर्न सक्छ सक्दैन factor of safety shared stability required environmental slope. अब यो एच सोधेछ हामीलाई एच गर्न सक्छ यो ट्राई गर त ल एकछिन ए आइडिया छ
अरू के दिएछ त हामीलाई? केही दिएछ, केही पनि दिएछ छैन। के निकाल्न सकिन्छ त हामी? ल एसएन निकाल्न सकिन्छ? एसएन ग्राफबाट निकाल्न सकिएला कि? यहाँ गिभन भ्यालुजबाट के निकाल्न सकिन्छ त? ग्राफबाट हामीले के निकाल्न सक्छौं त? फाइ र फाइएम निकाल्न सक्छौं? सकिन्छ सर। ल फाइएम निकाल नि त हामी। कति हुन्छ फाइएम? किन फ्याक्टर अफ सेफ्टी त दिएछ तिमीलाई? फाइएम कति आउँछ त? फ्याक्टर अफ सेफ्टी भनेको tan फाइ बाइ tan फाइएम। फ्याक्टर अफ सेफ्टी दिएछ, फाइ पनि दिएछ। फाइएम कति आयो? $13.639। 13.63 आयो। ल ल अब ग्राफमा जाउँ हामी है त। हामीलाई आई दिएछ है, I25 दिएछ फेरि। भनेपछि I25 कहाँ छ त हेरौँ अब। I25 कहाँ छ हेरौँ हामी है त। यो मिटाइदिउँ है त। ल 25 कहाँ छ त? 25 हेर आई को अब कता छ त? I25 यो कता हुन्छ 25 अब? 15, 20, 25 2/3 मा हुने भयो यसको। बुकमा अन्दाज गर नि त। ल यहाँ मैले त गाह्रो भयो तिमीलाई। तिम्रो गर त 25 कहाँ हुन्छ? 15 5 फरक गरे पनि 15, 20, 25, 30 हुन्छ। भनेपछि ल यहाँनिर तिम्रो अहिले ल 25 भयो सपोज। फाइएम कति छ? 13.63 छ। भनेपछि 13.63 को ग्राफ बनाउनु पर्यो तिमीले। 13.63 को ग्राफ यताबाट बनाउनु पर्यो यतातिर अब त्यसरी। ल यो 10 र 20 को बीचमा 15 हुन्छ, त्योभन्दा अलि माथि 13 भयो। यति गरिसकेपछि तिमीले यहाँ 25 बाट यो कर्भसम्म जानु पर्यो। त्यहाँबाट अब तिमी होरिजेन्टली जाऊ। हो यो भ्यालु एसएन को भ्यालु आयो। कति आयो त एसएन? रिड गर्न सक्छौ एसएन 0.05 भन्दा कम आयो मेरो हिसाबमा है। तिमीहरुको आफ्नै हिसाब गर। त्यस्तै आउँछ सर। ल अब यहाँ हामीले गर्ने के भन्दाखेरि यहाँ एसएन आइसकेपछि एसएन भने के त? C by F gamma H। गामा एच सबै थाहा छ हामीलाई हैन? अब यस सर। यहाँबाट एच निकाल्न सक्छौ? सकिन्छ सर। ल एच निकाल। सल्भ भयो है सर। हजुर एसएन चाहिँ हाम्रो फरक फरक हुन सक्ने भयो हैन? लाइक अब एप्रोक्सिमेसन कसको कति हुन्छ भन्नेमा भर पर्ने भयो है। अब यहाँबाट तिमीले यहाँबाट गर्न सक्छौ। बुकमा अहिले मैले यो डाटा मसँग भएन, मैले यहाँ टाइप गरेको छैन। तिमीले बुकमा यो टेबल पनि छ। यहाँ फाइएम र आई बाट है, फाइएम र आई बाट फाइएम कति छ? 13 पोइन्ट कति छ? यहाँ 10 र 15 को बीचमा पर्छ। 13 यतातिर पर्यो हेर है, यतातिर पर्यो कतै यतै हो। यो 13 तिरको यता पर्यो तिम्रो। अनि आई कति छ? आई 25 भने यो 15 र 30 को बीचमा पर्यो। अनि यो दुईटाको भ्यालु इन्टरपोलेट गरेर यहाँ एसएन निकाल्न सक्छौ कतै? सकिन्छ सर।
सक्छ होइन हामीले यो भर्टिकल स्टेजमा गरे जस्तै हो अब यो भ्यालु चाहिँ नि सबैको एउटै आउँछ इन्टरपोलेसन गरेपछि सबैको एउटै आउँछ यो ग्राफमा चाहिँ नि सबैको अलिअलि फरक आउन सक्छ क्या बुझ्यो है यस सर ल यो पनि गाह्रो भएन है यस्तै यस्तै प्रब्लमहरू आउँछ तिमीले हेर पुरानो क्वेसनमा हेर बुकमा हेर ल यो एउटा क्वेसन छ यहाँ ल यो फिगर मात्रै बनाएको छु मैले डाटा यहीँ हालिदिएछु सबैले मैले डाटा त्यहाँ टाइप गरिनँ ल हेर यहाँ तिमीलाई के सोधेको छ भन्दाखेरि यो हेर है त यहाँ फ्याक्टर अफ सेफ्टी सोधेको छ फ्याक्टर अफ सेफ्टी कति हुन्छ यसको यो कोएजिभ सोइलमा फ्याक्टर अफ सेफ्टी कति हुन्छ भनेर सोधेको छ अब यो कोएजिभ सोइलमा हाम्रो फर्मुला के हो भन त बिहान पढेको थियौँ हामीले फ्याक्टर अफ सेफ्टी भनेको रेजिस्टिङ मोमेन्ट बाई ओभरटर्निङ मोमेन्ट भनेको थियो हामीले अथवा एन्टी क्लकवाइज मोमेन्ट बाई क्लकवाइज मोमेन्ट भनेको थियो ल त्यसको भ्यालु के थियो त रेजिस्टिङ मोमेन्ट भनेको कति थियो त सी इन्टु एलए इन्टु कति टु आर रेडियस डिभाइडेड बाई कति थियो त डब्लु इन्टु एक्स भनेको थियो याद छ यस सर हो ल यो भ्यालु यहाँबाट हामीले निकाल्नु पर्यो अब है यो भ्यालु हामीले यहाँबाट निकाल्नु पर्यो है यो कतातिर मैले कहाँबाट लिएको यो क्वेसन है त यहाँ कुन कति सालको क्वेसन हो यो मैले सबै टाइप गरिनँ त्यहाँ डाटा हेरौँ केही छुटेको छ कि ल यहाँ के दिएछ अरू भन्दाखेरि सीयू सी दिएको छ यहाँ क्वेसनमा सी दिएको छ कति भन्दाखेरि 18 किलो पास्कल र गामा दिएको छ गामा भनेको 17 दिएछ किलो न्युटन पर मिटर क्युब ल यति भ्यालु दिएछ हामीलाई सी को भ्यालु थाहा छ गामा पनि थाहा छ हामीलाई अनि यहाँ के दिएछ त भन्दा यो जुन सोइल मास छ नि यो आर्क भन्दा माथि भएको सोइल मासको क्रस सेक्सनल एरिया पनि दिएछ क्रस सेक्सनल एरिया कति दिएछ त भन्दाखेरि 40.22 मिटर स्क्वायर दिएछ त्यो सोइलको एरिया पनि दिएछ त्यो फेल हुँदा खस्ने सोइलको ल यति दिएछ ल कसरी गर्ने अब पहिला डब्लु कसरी निकाल्ने गामा इन्टु एरिया गरिदिने डब्लु भनेको एरिया इन्टु 1 भनेपछि भोल्युम्बो इन्टु गामा भनेको कति छ 17 छ हैन कति आयो 683.74 683.74 किलो न्युटन 74 किलो न्युटन आयो ल ठीक छ अब डब्लु त आयो एक्स कति दिएछ यहाँ यो डब्लु को सीबाट यो सेन्टरसम्म यो डिस्टेन्स 2.96 दिएको छ एक्स भनेको 2.96 भयो बुझ्यौ यो पोइन्टमा यो आर को सेन्टर जहाँ छ त्यो पोइन्टमा मोमेन्ट लिने हो भने डब्लु को मोमेन्ट लिनलाई यहाँ मोमेन्ट लिनलाई यसको परपेन्डिकुलर डिस्टेन्स चाहियो त्यो परपेन्डिकुलर डिस्टेन्स भने एक्स हो त्यो भनेको 2.96 दिएको छ भनेपछि यो हाम्रो ओभरटर्निङ मोमेन्ट डब्लु इन्टु एक्स को भ्यालु आयो माथिपट्टि चाहियो हामीलाई सी दिएको छ आर यो रेडियस यो आर को रेडियस आर चाहियो
अनि यो के चाहियो त हामीलाई यो आर्कको लेन्थ चाहियो, यो आर्कको लेन्थ चाहियो, बुझ्यौ? यस सर। ल अब यो कसरी निकाल्ने त? यो आर्कको लेन्थ चाहिन निकाल्नको लागि हामीलाई यो रेडियस पनि चाहियो, यो इन्टरनल एंगल पनि चाहियो। यो कसरी गर्ने त अब? ल म भन्छु है त यहाँ हेर, यो डिस्टेन्स कति दिएछ? यो डिस्टेन्स सेन्टरबाट यो भर्टिकल कति दिएछ? यो 8 मिटर दिएछ यस सर। है। यो सेन्टरबाट होरिजेन्टल डिस्टेन्स टोसम्म कति दिएछ त? 4.5 4.5 मिटर दिएछ। भनेपछि यो तिम्रो हाइपोटेन्युस निक्लिन्छ यो? यस सर। यो हाइपोटेन्युस तिम्रो आर भयो, आर त आयो यहाँ। अब आर्कको लेन्थ चाहियो, आर्कको लेन्थको लागि यो एंगल चाहियो, यो एंगल निक्लिन्छ यो यति एंगल, यो राइट एंगल ट्रायंगलबाट यो एंगल निक्लिन्छ? यस सर। निक्लियो, यो एंगल निक्लियो। अब यताको एंगल चाहियो, यताको एंगल कसरी निकाल्ने? अब यहाँ यो एंगलमा यो रेडियस थाहा छ तिमीलाई? यो हाइट कति हो परपेन्डिकुलर? 3 मिटर। 3 मिटर। एंगल आयो? आयो सर। यो टोटल एंगल आयो। अब यो रेडियस आयो भनेपछि तिम्रो यहाँ यो माथिको CLAR सबै आयो नि त? आयो सर। फ्याक्टर अफ सेफ्टी निक्लिन्छ हैन? निस्किन्छ सर। ल यो चाहिँ नि तिमीलाई कहिले सोधेको छ भन्दाखेरि यो 68 तिर छ। अलि पुरानै क्वेसन रहेछ यो। यस्तो क्वेसनहरु सोधिरहेको हुन्छ। अब यहाँ त्यति अप्ठ्यारो चाहिँ छैन, तिमीलाई कन्सेप्ट क्लियर छ भने अब यो गाह्रो छैन। 10 मिनेटमा यो 7-8 नम्बरको हामी ल्याउन सक्छौं, स्कोर गर्न सक्छौं। ल अब बुकहरु हेर, मैले 4-5 वटा मैले स्याम्पल गराइदिइहालेँ हैन। बुकमा हेर, त्यस्तो कुनै प्रब्लमहरु छ अथवा पुरानो केही छ भने साथीहरुसँग छलफल गर, अथवा हामी आफै फेरि अर्को दिन बसेर पनि छलफल गर्न सकिन्छ। यो ठुलो कुरो भएन है त। अब हामी यो न्युमेरिकल आज यति नै छोडौं। अब यहाँ एउटा सानो चीज बाँकी रह्यो। के बाँकी रह्यो त भन्दाखेरि यो बिशप्स सिम्प्लिफाइड मेथड भन्छ। त्यति इम्पोर्टेन्ट त छैन हैन, यसको न्युमेरिकलहरु त हुँदैन, हुन्छ तर यो गरिदैन हामी, किनभने धेरै इटरेसन गर्नुपर्ने हुन्छ। यो लेभलमा हामी गर्दैनौँ हामी। यहाँ यसको चाहिँ नि के भन्दाखेरि हेर, यहाँ हामीले अघि नै बिहान पढेको चाहिँ नि यो स्वेडिश सर्कल जुन मेथड छ, स्वेडिश सर्कल मेथडमा यो सर्कल मेथडमा हामी स्लाइसमा डिभाइड गर्छौं भन्यौ। अनि प्रत्येक स्लाइसको हामीले यो क्याल्कुलेट गरेर समेसन टी र समेसन एन निकालेको थियो, हो हैन? अनि त्यसपछि त्यति गरिसकेपछि यो फर्मुलामा समेसन एन tan समेसन एन सी इन्टु एल बाई समेसन टी थियो। भनेपछि यो हाम्रो फेलर प्लेनमा जति पनि स्लाइसेसहरु छ त्यो स्लाइसेसको टोटलको एज अ होल स्लाइसेस सबै अथवा होल मासको जतिवटा स्लाइसेस छ सबै स्लाइसेसको एज अ होल यसले चाहिँ नि फ्याक्टर अफ सेफ्टी निकाल्छ। यो हो। तर के भन्छ त भन्दा बिशपले के भन्छ त भन्दा एज अ होल सबै मात्रै सेफ गरी चेक छ कि छैन भनेर, तर इन्डिभिजुअल स्लाइस पनि यसरी काटेर हेर्दाखेरि त यसरी काट्न त मिल्दैन। यो माटो त छुट्टै छुट्टै होइन, यो माटोलाई यो टुक्रा टुक्रा पार्दाखेरि यसको वेट अनि यहाँ आउने कोहेजन मात्रै हेर्न त मिलेन। यहाँ काटेको ठाउँमा पनि स्ट्रेस आउला, फोर्स आउला, त्यो त हामीले यहाँ नेग्लेक्ट गरेका छौं। त्यसकारण यसरी एउटा टुक्रा यसरी टुक्रा टुक्रा पारेर हेर्दाखेरि काट्दाखेरि अनि यो काटेको ठाउँमा के आउँछ त त्यो नेग्लेक्ट गर्न मिल्दैन। त्यसकारण यसरी काटेर एज अ होल फेरि जोडेर चाहिँ नि काट्ने बेलामा काट्ने अनि फेरि जोड्ने त्यसरी मिल्दैन। त्यो भएको हुनाले इन्डिभिजुअल स्लाइसलाई चाहिँ नि चेक गर्नुपर्छ। इन्डिभिजुअल प्रत्येक स्लाइस सेफ भयो भने अनि बल्ल स्लोप सेफ हुन्छ भनेर बिशपले त्यो कन्सेप्ट ल्याएको छ। बुझ्यौ कन्सेप्ट उसको? बुझ्यौ? यस सर। हो। त्यसकारण बिशपले के भन्छ त भन्दा इन्डिभिजुअल स्लाइसलाई चेक गर्नुपर्छ अनि प्रत्येक स्लाइस सेफ भयो भने अनि सबै सेफ हुन्छ। एज अ होल टुक्रा टुक्रा पारेर हिसाब किताब गर्ने, वेट निकाल्ने हैन, त्यसपछि चाहिँ नि त्यो कोहेजन निकाल्ने, तल त यहाँ स्लिप सर्फेसमा चाहिँ नि यो डट डट गरेकोमा चाहिँ नि कोहेजन निकाल्ने, काटेको ठाउँमा पनि कोहेजन आउँछ होला, के आउँछ होला, एउटाको बीचमा यो दुईटा टुक्रा छ फेरि तिनीहरुको बीचमा इन्टरेक्सन होला, काट्दाखेरि के स्ट्रेसहरु आउला, त्यो चाहिँ नि हामीले नेग्लेक्ट गरे। त्यसकारण त्यसरी मिल्दैन। यसरी टुक्रा पारेर एनालाइसिस गर्ने हो भने प्रत्येक टुक्रालाई चेक गर्नुपर्छ भन्छ क्या बिशपले। बुझ्यौ?
बुझ्यो विषयको कन्सेप्ट बुझ्यो बुझ्यो सर। बुझ्यो सर। अब यहाँ उसले त्यो भनिसकेपछि यहाँ के गर्छ त हेर एउटा मात्रै स्ट्रिप ल्याएको उसले अहिले एउटा मात्रै स्ट्रिप लिँदाखेरि अघि जस्तै यसको डब्लु निकाल्ने अनि यो डब्लुलाई ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टमा यसलाई हामीले रिजल्भ गरिदिने यसमा कुनै समस्या भएन। अनि फ्याक्टर अफ सेफ्टी भनेको पनि सियर स्ट्रेन्थ बाई टाउ भनेको छ टाउ मोबिलाइज हुने भयो। अनिखेरि हामीले के भनेको छ त भन्दाखेरि यो टीलाई एरियाले भाग गर्यो भने टीलाई एरियाले भाग गर्यो भने टाउ आउँछ भनेको थियो हामीले। एरिया भनेको कति त यो इन्क्लाइन लेन्थ यल छ भने यल इन्टु पछाडि 1 भयो यल इन्टु 1 एरियाले टीलाई भाग गर्यो भने टाउ आउँछ। त्यसकारण टी भनेको टाउ इन्टु एरिया एरिया भने यल इन्टु 1 भयो। यसरी हामी अथवा टाउ भनेको टी बाई यल यल इन्टु 1 हो 1 हामी लेखेनौँ हो। यहाँ अब टी चाहिँ नि टाउ इन्टु यल यहाँबाट आएपछि टाउ भनेको कति त यहाँबाट हेर यस बाई फ्याक्टर अफ सेफ्टी यस बाई फ्याक्टर अफ सेफ्टी भयो। यो यल इन्टु 1 गर्न सकिन्छ यल इन्टु 1 भनेको एरिया भयो। त्यो एरिया इन्टु यस भनेको हाम्रो के हो त सियर स्ट्रेन्थ फोर्स भयो। सियर स्ट्रेन्थ भनेको त कति हो त सियर स्ट्रेन्थ भनेको कति हो त सी प्लस सिग्मा ट्यान फाई हो। यसको ठाउँमा सी प्लस ट्यान फाई राख्यो भने अनि यसले मल्टिप्लाई सी इन्टु यल अनि यो सिग्मा इन्टु एरिया यल इन्टु 1 गर्यो भने फोर्स आउँछ इफेक्टिभ फोर्स आउँछ एन बार आउँछ। यसरी यो गरिसकेपछि एन बार भनेको त नर्मल फोर्स इफेक्टिभ भने त टोटल फोर्स माइनस यु पोर वाटर फोर्स भयो पोर वाटर प्रेसरबाट आएको फोर्स भयो अथवा यो फोर्स भनेको पोर वाटर प्रेसर इन्टु एरिया भयो। यसरी यहाँ सिम्प्लिफाई गरेर चाहिँ एक्चुअली यो हेर है के पनि छैन यही भ्यालुहरू यहाँ राखिदिएको छ राखेर सिम्प्लिफाई मात्रै गरेको छ यो यसमा केही पनि छैन। लामो इक्वेसनहरू आउँछ बुझेन भने फेरि कन्ट्याक्ट गरौँ हामी फेरि छलफल गरौँ ल नबुझ्ने केही पनि छैन यसमा केही पनि छैन हिसाब मात्रै गरेछ। अनि यहाँ फ्याक्टर अफ सेफ्टी निकाल्छ यता पनि फ्याक्टर अफ सेफ्टी छ यता पनि फ्याक्टर अफ सेफ्टी छ त्यसकारण यो सल्भ हुँदैन। यसलाई इटरेसन गरेर फरक भ्यालुमा ट्रायल इरर गरेर इटरेसन गरेर फ्याक्टर अफ सेफ्टी निकालिन्छ। त्यो सेफ छ कि छैन भनेर चेक गर्ने हो। यो भयो बिसप है थ्योरी कहिले काहीँ सोध्यो भने यसरी लेख्ने मात्रै हो यसको न्युमेरिकलहरू सोधे पनि छैन यो सोध्दैन पनि। ल यति चाहिँ नि हेर तिमीहरूले बुझ्छ होला जस्तो लाग्छ मलाई बुझेन भने फोन गरेर हामी एक दिन फेरि बसौँला न्युमेरिकलहरू गर्नु केही बाँकी छ केही गर्नुपर्छ भने फेरि एसेसमेन्ट पछि अझ एसेसमेन्टमा भेटिहाल्छ त्यतिखेर कुरा गरे पनि हुन्छ होइन भने अब तिमीहरू आफै गर्न सक्छौ भने मलाई झन् आनन्दै भइहाल्यो होइन तिमीहरूले गर्न सक्छौ भने। ल अब अहिलेसम्म पढेकोमा कतै केही सोध्नु छ कसैलाई छ भने भन होइन नभए अब सक्यो। केही छ कसैलाई सोध्नु छ ल छैन भने ल अब गुड लक फर द एसेसमेन्ट एन्ड फाइनल एज वेल। ल सर हजुर सर मैले एउटा कुरा बुझेको थिइनँ एउटा केआर अरोराको बुकमा भेटाएको थिएँ सर है त्यसमा के लेखेको थियो भन्दाखेरि चाहिँ पर्मिएबिलिटी इज स्लाइटली मिनिमम बियोन्ड अप्टिमम मोइस्चर कन्टेन्ट देन देयर आफ्टर इन्क्रिज बट भेरी स्लो रेट भनेको थियो सर है त्यो कम्प्याक्सनकोमा के फेरि भन त सर पर्मिएबिलिटी चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भन्दा अलिकति पछाडि मिनिमम हुन्छ भनेर लेखेको थियो क्या सर। पर्मिएबिलिटी अप्टिमम मोइस्चर पछि पर्मिएबिलिटी जुन हुन्छ नि सर कम्प्याक्सन गर्दाखेरि अप्टिमम मोइस्चर कन्टेन्ट जुन ठाउँ हुन्छ नि त्योभन्दा नि स्लाइटली बियोन्डमा हुन्छ भनेर लेखेको थियो कि सर त्यो बुकमा भने के त मतलब मिनिमम पर्मिएबिलिटी चाहिँ कुनै पनि सोइलले अब्टेन गर्ने भनेको ओएमसी भन्दा अलिकति बियोन्ड हुन सक्छ भनेर लेखेको थियो सर त्यो चाहिँ किन भनेर सोध्न आँटे हजुरलाई। अलिकति अप्टिमम मोइस्चर भन्दा अलि बढीमा हुन्छ भनेको हजुर अप्टिमम मोइस्चर कन्टेन्ट भन्दा बियोन्डमा हुन्छ भनेर लेखेको छ सर त्यो पर्मिएबिलिटी मिनिमम चाहिँ सबभन्दा मिनिमम पर्मिएबिलिटी। अब त्यो चाहिँ नि अब कस्तो किसिमको सोइलमा हो त्यसमा डिपेन्ड गर्छ तिम्रो चाहिँ नि अब कोएजनलेस सोइल हो भने हाम्रो ल्याबमा जति कम्प्याक्सन हुन्छ त्योभन्दा बढी फिल्डमा कम्प्याक्सन गर्न सकिन्छ। त्यस्तो अवस्थामा त्यो चाहिँ नि तिमीले भनेको कुरा चाहिँ नि
एकदम करेक्ट हुन्छ त्यो केसमा, बुझ्यौ? भनेपछि सोइलको टाइपमा डिपेन्ड गर्ने भयो हैन सर त्यसमा? गर्छ सोइलको नेचुरली सोइलको टाइपमा, किनभने त्यो कम्प्याक्सन भनेको फिल्डमा ल्याबको जति कोएजिभ सोइलमा भेटिँदैन, कोएजनलेस सोइलमा अझ बढी भेटाइन्छ, त्यो हो। अरू केही छ? छैन सर अरू त केही। अरू कसैलाई केही छ? ल यो सेमेस्टर यति नै भयो। ल अब जाँचमा भेटौँला ल, है त? बाई बाई। थ्यांक यू सर। ल बाई बाई सर, टेक केयर सर। ल बाई बाई। बाई सर। थ्यांक यू सर। ल बाई, गुड लक।